संसारभरि छरेर बस्नुभएको सम्पूर्ण आदरणीय मेरो मित्रहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। जय मसीह। आज मेरो बीचमा हुनुहुन्छ तपाईहरुको लागि असाध्यै महत्त्वपूर्ण विषय र मसँग हुनुहुन्छ आदरणीय पी थोमस सर। गएको हप्ता जस्तै यो हप्ता पनि हामी विभिन्न समसामयिक विषयमा कुराकानी गर्न आइरहेका छौँ। पहिला हामीले उहाँको बायोग्राफी हेर्यौँ, त्यसपछि गएको हप्ता परमेश्वरको बारेमा हेर्यौँ, आज येशू ख्रीष्टको बारेमा हेर्न गइरहेका छौँ। उहाँबाट हामी सुन्नेछौँ, आशिषित हुनेछौँ र गएको हप्तामा अपलोड गरिएको भिडियोलाई यहाँले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु भएको लागि धेरै धन्यवाद दिँदै आजको एपिसोडमा म जान चाहन्छु। जय मसीह सर। जय मसीह। गएको हप्तामा हामीले पिता परमेश्वरको बारेमा हेर्यौँ। हजुरले पुरो मजाले प्रस्ट्याइदिनु भयो। मानिसको लेभल, इजरायलीहरूदेखि लिएर आदम र हवाको कुरादेखि लिएर सारांश, मान्ने कुरा, विश्वास गर्ने कुरा, धेरैवटा कुरा गर्नुभयो। आज म हजुरलाई एउटा जिज्ञासा राख्न चाहन्छु येशू ख्रीष्टको बारेमा, उहाँको अस्तित्वको बारेमा, उहाँको पूर्व अस्तित्वको बारेमा र उहाँ संसारमा आएर के गर्नुभयो र अहिले के गर्दै हुनुहुन्छ र भविष्यमा हाम्रो निमित्त के गर्नुहुन्छ र आज छरपष्ट भएर बसेको सङ्गति गरेको मण्डलीलाई उहाँले कुन हैसियतमा, कुन मूल्यमा, कुन मान्यतामा लगेर छोड्नुहुन्छ, यसको बारेमा बताइदिनुहोस्। हस्, अब यसको बारेमा गम्भीर शिक्षाहरू अब त्यो परमेश्वर शास्त्रीहरूमा चाहिँ थुप्रै किताबहरू लेखिएका छन्। तर अब हामी साधारण मान्छेले बुझ्ने भाषामा भन्नुपर्दाखेरि अब परमेश्वर पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरानो करारमा कहीँ पनि हामी पाउँदैनौँ। तर उहाँहरू तिनैजनाको कामलाई हामी त्यहाँ देख्छौँ, उहाँको उपस्थितिहरूलाई हामी देख्छौँ भने नयाँ करारको सुरुवातमा सुसमाचारको पुस्तकहरूमा अब मैले सुसमाचारको पुस्तकलाई पनि पुरानो करारकै भागको रूपमा लिन्छु कतिपल्ट, किनभने अझै पनि मण्डली भएको छैन र नयाँ करारको काम भएको छैन। र त्यहाँ पनि अब पुत्र परमेश्वर चाहिँ येशूले आफैलाई पुत्रको रूपमा एकदमै थोरै ठाउँमा, त्यो पनि भित्री सर्कलमा मात्र खुलस्त पार्नु भएको छ। बाहिर चाहिँ तिमीहरू कसैलाई नभन्नु भनेर रोक्नु भएछ, किनभने उहाँ पुत्रको रूपमा होइन, मसिहाको रूपमा, मानिसको पुत्रको रूपमा र यहुदीहरूलाई जुन मसिहाको सोच राखेको थियो त्यो सोचभित्रै आफैलाई पार्ने गरी आउनुभएको थियो, यद्यपि उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसपछि येशूले भन्नुभयो, म गयो भने तिमीहरूको उद्धार हुन्छ, म गयो भने पवित्र आत्मा परमेश्वरलाई म पठाइदिन्छु भनेपछि मेरो अनुपस्थितिमा तिमीहरूसँग सधैँ रहनको निम्ति मलाई नै प्रतिनिधित्व गर्नको निम्ति पवित्र आत्मालाई म पठाइदिन्छु भनेपछि यो तीनवटा व्यक्तिहरूमा परमेश्वर आफैलाई प्रकट गर्नुभएको छ। उहाँको अस्तित्व चाहिँ तीनवटा व्यक्तिमा होइन, उहाँ एकै हुनुहुन्छ, तर उहाँको प्रकटीकरण चाहिँ मान्छेहरूले हामी यताबाट हेर्दाखेरि उहाँलाई तीनवटा व्यक्तिमा देख्छौँ भने परमेश्वरले उताबाट त एउटै परमेश्वर हुनुहुन्छ। त्यसर्थ अब येशू पूर्व अस्तित्व भन्ने शब्द पनि अलिक खतरा छ, हामीले बुझ्ने भाषा मात्र हो त्यो, किनभने उहाँ त अस्तित्व बिनाको हुनुहुन्छ, उहाँ त अनादिको हुनुहुन्छ। पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भन्नुको अर्थ उहाँले आफैलाई तीनवटा व्यक्तिमा प्रकट गर्ने योजना चाहिँ परमेश्वरसँग पहिले नै रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यसपछि अब कहिले पुत्रलाई अलग गरियो शाब्दिक रूपमा भन्दाखेरि जब परमेश्वरको दिमागमा थियो, जब भन्ने शब्द त खतरा हो किनभने समयलाई तोक्न मिल्दैन, तर जब परमेश्वरले हामीले बुझ्नु पर्दाखेरि जब परमेश्वरको दिमागमा चाहिँ संसारको सृष्टि, मानिसको सृष्टि सबै आयो। अब यसको पनि पृष्ठभूमि हेर्दाखेरि अब पृथ्वी चाहियो, किन? लुसिफरको विद्रोहको कुरा परमेश्वरको अगाडि प्रश्न छ। त्यसर्थ लुसिफरलाई विद्रोह गरिएपछि त्यसलाई फ्याँक्ने एउटा ठाउँ चाहिन्छ, त्यो ठाउँको निम्ति पृथ्वी बनाउनु छ। त्यो पृथ्वी बनाएपछि त्यो पृथ्वीलाई रिडिम गर्ने भन्नाले फेरि परमेश्वरको हातमा ल्याउन एउटा पद्धति चाहिन्छ। त्यो सबै कुरा परमेश्वरको विचारमा जानु हुँदाखेरि उहाँले चाहिँ पुत्रलाई भन्यो कि अब तिमी चाहिँ यो उद्धारको काममा लाग्न जानुपर्छ भन्ने अब उहाँहरूको बिचको सल्लाह भएको जस्तो हामी हाम्रो भाषामा भन्दैछौँ। त्यसर्थ त्यो बेलादेखि उहाँलाई थुमाको रूपमा, मसिहाको रूपमा, ख्रीष्टको रूपमा, अभिषिक्त जनको, अभिषिक्त भनेको कुनै विशेष काम गर्नलाई जानुहुने व्यक्तिको रूपमा छुट्याउनु भयो। र त्यसर्थ संसारको उत्पत्तिभन्दा अघि नै उहाँले चाहिँ छुट्यायो भन्ने कुरा हामीले पढ्छौँ। र त्यसपछि अब येशू चाहिँ आउनलाई पर्खनु भयो। त्यो पर्खिने किन? कतिले भन्छ कि शैतानलाई त्यो बेला हटाइदियो भइहाल्थ्यो, तर मिल्दैन, किनभने परमेश्वर न्यायी हुनुहुन्छ। आफ्नो विद्रोही आफूले सजाय दिइसकेको, उसलाई त सजाय त दिइसकेको छ नरकमा जाने, तर त्यो सजायको निम्ति केही समय चाहिँ
कानुन त दिनुपर्ने हुन्छ त्यो न्यायिक रूपमा। त्यसर्थ उसलाई सक्रिय हुने, उसलाई परमेश्वरको विद्रोहमा चाहिँ जति पनि गर्न सक्ने एउटा मौका दिनको निम्ति परमेश्वरले उसलाई पृथ्वीमा फ्याँकिएको भन्ने हामी बुझ्छौँ। भनेपछि संसार त बन्नै पर्यो। अब उत्पत्ति 1 अध्यायको 1 पद, त्यसपछि 3 पदमा गएर अब त्यहाँको सृष्टिको सुरु हुँदाखेरि, तर 2 पदमा चाहिँ त्यो शून्य भएको ठाउँमा चाहिँ आत्मा चाहिँ आफ्नो नियन्त्रणमा राख्नुभएको थियो। तर एकैचोटि हामी 3 अध्यायमा चाहिँ शैतानको उपस्थितिलाई देख्छौँ। भनेपछि त्यो पृथ्वीमा, जुन पृथ्वीमा परमेश्वरले 6 दिनको सृष्टि गर्नुभयो र मानिसको सृष्टि गर्नुभयो, त्यो संसारमा शैतानको उपस्थिति रहेछ। भनेपछि त्यो शैतानलाई अन्धकारमा पनि उ थियो, 6औं दिनपछि उज्यालो आयो र पनि त्यो बेला पनि थियो, त्यो थियो। र त्यसपछि अब भनेपछि परमेश्वरलाई यो थाहा भएर त्यो शैतानसँगको, अब मैले कतिपटक भन्दाखेरि बाइबलमा काहीँ प्रश्न लेखेको छैन, त्यसरी आधिकारिक भन्नु मिल्दैन। परमेश्वरले चाहिँ शैतानलाई नरकतिर पठाउने त्यो प्रक्रियामा परमेश्वरको हातमा चल्नको निम्ति नै मानिसलाई शैतानले एक किसिमले छुएर बिटुलिएको त्यो माटोबाट सृष्टि गर्दा परमेश्वरले, अब एफिसी 2:10 मा चाहिँ परमेश्वरको हातको सिप हामी भएका छौँ भनेको जस्तै, त्यो बेला परमेश्वरले आफ्नो सिप तैले बिटुलाएको यो माटैबाट मैले एउटा सृष्टि बनाएर 13 टाउको कुल्च्याउन म लगाउँछु भनेर शैतानले एउटा चुनौती दिएको र त्यो बेला शैतानलाई मौका पनि दिएको। तैले त यदि सक्छस् भने त्यसलाई फसाऊ, र त्यसले फसाउँछ कि फसाउँदैन, मैले त्यसलाई त नफस्ने खुबी दिन्छु र उसको सही हिसाब पनि दिन्छु, अब तैँले के गर्छस् भनेपछि शैतानलाई एउटा मौका दिएको जस्तो पनि हामीले त्यो बुझ्नुपर्छ। र अहिले पनि त्यो दिइराख्नु भएको छ, किनभने शैतानलाई पूर्ण रूपमा यहाँबाट हटाएको छैन। 1000 वर्षको समयसम्म शैतानलाई यहाँ काम गर्ने मौका दिइराख्नु भएको छ। अब यो सबै कुरा सोच्दाखेरि मानिस चाहिँ हार खायो। अब मानिस चाहिँ त परमेश्वरले हराउनु भएको होइन, मानिसले आफ्नै निर्णय गरेर परमेश्वरबाट इन्डिपेन्डेन्ट भएर हार खायौँ। हार खाएपछि त परमेश्वरले छोड्नु मिलेन, किनभने पृथ्वीको अधिकार तलाई दिएको भनेर भन्नुभएको हो, त्यो त दिएरै छोड्नुपर्छ। तर त्यो पृथ्वीको अधिकार कायम गर्नको निम्ति एकजनालाई पठाउनुपर्छ। अब तपाईँले त्यो दागबारीको उखान सम्झिनुपर्छ, जहाँ चाहिँ आफ्नो पुत्रलाई पठाउनु हुँदैछ। भनेपछि येशूलाई त्यो बेलाको निम्ति तयार गरेर ठिक समयमा, अब हामीलाई समयको अन्धमा भनेर लेखेको छ सुसमाचारमा, पूर्णतामा चाहिँ येशूलाई पठाउनु भयो। भन्नुको अर्थ त्यो 4000 वर्ष किन दिनु पर्यो भन्दाखेरि हामीलाई थाहा छैन, तर परमेश्वरको न्यायको समय हो त्यो। त्यो समयमा शैतानलाई तैँले त आफै गर, जति गर्छस् मेरो मान्छेलाई गर, तर त्यसमध्ये परमेश्वरमा विश्वास गरिएको मान्छेहरूलाई, धार्मिक जनहरूलाई परमेश्वरले चलाएर पनि देखायो। त्यो बेला पनि त शैतानलाई जिस्क्याएकै हो, तैँले त खुब तेरो अधीनमा ल्यायो भन्छस्, तर खोइ म तेरै हातबाट त फुत्कार ल्याएर मेरो काम चलाइराखेको छु भनेर पनि देखाउनु भयो। परमेश्वरलाई च्यालेन्ज गर्दै, हो च्यालेन्ज गर्दै चाहिँ उल्टो परमेश्वरले पनि त देखाउनु हुँदैछ। अब एउटा अब्राहमलाई लियो, एउटा नुहालाई लियो, एउटा हनोकलाई लियो, एउटा दाउदलाई लिएर भनौँ उनीहरू मोरलमा अरू कुराहरूमा त कमजोर भए पनि परमेश्वरले आफ्नो हातमा चलाएर देखाउनु भयो। हो त्यसपछि आएर येशू आउनु भएपछि त अब हामीलाई थाहा छ येशूको त जन्मको सूचना पाउने बित्तिकै शैतानलाई थाहा भयो। शैतानको एउटा खुबी के छ भने भएको कुरा थाहा पाउँछ, नभएको कुरा थाहा हुँदैन। उसलाई भविष्य र एउटा सानो कुरा बताउन चाहन्छु, यो भएको कुरा, देखिएको कुरा उसले थाहा पाउँछ, सुनेको कुरा उसले थाहा पाउँछ। अब धेरैजनाको प्रश्न छ, जस्तै कुनै न कुनै कुरा परमेश्वरको राज्यको लागि भनौँ अथवा हाम्रो सन्तुष्टिको लागि भनौँ, हामी त प्रभुको राज्यको फुलबारीभित्र खेल्ने मानिसहरू मात्रै हौँ। कसैले अपोस्टलिक भन्ला, कसैले इभेन्जलिस्ट भन्ला, कसैले स्पिकर भन्ला, कसैले मोटिभेसनल भन्ला, कोही बाइबल शिक्षक होला। हामी त प्रभुको फुलबारीको खेतालाई गोडमेल गर्ने मात्रै हो। हाम्रो मनमा भएको कुरो परमेश्वरलाई थाहा छ, हाम्रो हृदयमा भएको, हाम्रो मनमा भएको कुरो परमेश्वरलाई थाहा छ, तर शैतानलाई थाहा हुन्छ कि हुँदैन? हुँदैन। ओके, जसै हामी मुखबाट निकाल्छौँ त्यो कुरो शैतानलाई थाहा हुन्छ। अनि त्यसपछि मात्रै भत्काउनु खोज्ने, बिगार्न खोज्ने, नाश बनाउनु खोज्ने काम चाहिँ हामीले निकालेपछि हुन्छ अथवा हामीले गरेपछि हुन्छ। तर अब यसमा एउटा अलिकति जोड्नुपर्ने कुरा, हामीले चाहिँ एउटा बानी बसालेपछि त्यो बानीको बारेमा उसलाई जान हुन्छ। अब उदाहरणको लागि तपाईँलाई झुट बोल्ने बानी छ भने त्यो उसलाई थाहा छ, त्यसले गर्दा यस्तो बेलामा त यसलाई झुट बोल्ला भनेर ऊ अन्दाजी गर्न सक्छौँ। यद्यपि हामी नबोलेपछि ऊ हार खान्छ त्यसमा, तर त्यो अन्दाजिफिकेसनको काम चाहिँ उसले गर्न सक्छ। तर
उसले चाहिँ जबसम्म हाम्रो मुखबाट वा हाम्रो गहराईबाट केही कुरा निस्किँदैन उसले पत्ता लगाउँदैनौँ। तर परमेश्वरले चाहिँ अब 139 पाइन सङ्ग्रहमा ठाडैबाट हाम्रो हृदयको कुराहरू जान्नुहुन्छ, किनभने उहाँ त सर्वज्ञानी जस्तै हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ, प्रार्थनामा त हाम्रो मनमा भएको कुरोहरू निस्किन्छ, अनि त्यो प्रार्थना उसले सुन्छ कि सुन्दैन? सुन्छ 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 दुईजनाले सुन्छ। परमेश्वरले सुन्नुहुन्छ, अब पवित्र आत्माले प्रार्थना गर्नलाई स्ट्रेन्थ दिनुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ, शैतानले सुन्छ। सुन्छ। त्यसले गर्दा नै बुद्धिको प्रार्थनाको समस्या त्यही हो। अब निवासको कुरा त्यहाँ आउँछ, उहाँ आत्माबाटको प्रार्थना, किनभने जब आत्माले चाहिँ त कसैले नचिन्ने माले पनि नबुझ्ने भाषामा प्रार्थना गर्छ, शैतानले पनि बुझ्दैन, किनभने शैतानले त यहाँ भित्रको कुरा मात्र आउँछ। त्यसले गर्दा त्यो चाहिँ एउटा कभरिङ भन्छु, प्रार्थनामा एउटा कभरिङ हुन्छ, त्यो कभरिङ चाहिँ शैतानले पाउँदैन। त्यो परमेश्वरसँग त डाइरेक्ट कनेक्सन हुनसक्छ, तर त्यो त अब हटलाइन जस्तो हो, परमेश्वरसँगको हटलाइन चाहिँ कहिले हुन्छ। तर साधारण हाम्रो प्रार्थनाहरू उसले टिप्छ र उसले त्यसको अड्कल गर्छ, यसले त कहाँसम्म पुगेछ, यसको विश्वासको नाप कस्तो छ, यसले चाहिँ अब नेक्स्ट एक्सन के गर्ला भन्ने ऊ अड्कल गर्छ। त्यो अड्कलको हिसाबमा उसले प्लान गर्छ, तर कतिपटक त्यो प्लान फेल हुन्छ, किनभने परमेश्वरको अनुग्रहको अर्को एउटा प्रक्रिया पनि हामीमा कायम छ। त्यसर्थ हाम्रो गहराई मात्र होइन, परमेश्वरको अनुग्रह अझै पनि हामीमाथि कार्यरत छ। त्यसर्थ अब हामीले भन्दै आएको कुरा, अब एदनको बगैँचामा त्यो पाप गर्न लगाएपछि मानिसलाई उसले डोमिनेट गरिए तापनि परमेश्वरले भन्नुहुन्छ कि अब 3:15 त प्रतिज्ञा दिनुभयो, स्त्रीको यही स्त्रीको अहिले स्त्रीलाई फसाइस्, तर यही स्त्रीको एउटा सन्तति निस्किन्छ, त्यसले तेरो टाउको कुल्चिनेछ। तर अघि पुग्यौँ सर, हामी गलाती 4:4 पुग्यौँ, समयको पूर्णतामा उहाँ आउनुभयो। अब उहाँ आउनुभएको कुरो प्रत्यक्ष रूपमा शैतानले देख्यो, देखिने बित्तिकै देखि प्रब्लम के भयो। अब मारिएको कोखभित्रै यसुलाई इन्कार गर्ने मौका उसले खोज्यो, युसुफलाई खबर दिएर, तर परमेश्वरले हस्तक्षेप गर्नुभयो। र त्यसपछि उसले अब हेरोदका आएको ज्योतिषीहरूबाट उसले मौका पायो, तर परमेश्वरलाई कभरिङ, अघि मैले भनेको कभरिङको एस्पेक्ट कहाँ हुन्छ भने घोटालाहरूलाई जो चाहिँ उसले एक्सपेक्टै गरिएको थिएन त्यस्तो ठाउँमा परमेश्वरले आफ्नो घोषणा गर्नुभयो, र उनीहरू आएर मरियम र युसुफको निम्ति त्यो महत्त्वपूर्ण थियो, किनभने एउटा साधारण बच्चा जस्तै जन्मिएको चाहिँ एक्सपेक्ट गरेकै थिएन कि घोटालोहरूमा घोषणा। त्यही त। अब उसले चाहिँ दरबारमा पुग्दाखेरि त उसले त एक्सपेक्ट गर्ने नै भयो, ऊ त पछि लाग्यो, र त्यहाँबाट त उसले अलिकति भए पनि सुईको ताप आएपछि र उसले चाहिँ त राजालाई उक्सायो, तर त्यहाँ पनि परमेश्वरले हस्तक्षेप गरेर उनीहरूलाई अर्को बाटो पढायो, र त्यो जोकमा चाहिँ हेरोदले चाहिँ धेरै बच्चाहरूलाई मार्यो। तर फेरि यो त परमेश्वरको हुँदै आवश्यक थियो, किन पुरानो करारमा भएको आगमनीहरू पुरा गर्नलाई त बच्चाहरू मर्नु पनि थियो। त्यसो गर्दा कहिले पनि शैतानले गरेको काममा शैतानलाई श्रेय पाउँदैन, किनभने परमेश्वरले पहिले नै त्यो तोकेको हुन्छ। जसरी यहुदा इस्करियोती धोका दिने कुरा शैतानले गर्न लगाएको भए पनि अन्त श्रेय त परमेश्वरकै हुन्छ, किनभने पहिले नै उहाँले भन्नुभयो थियो एउटाले धोका दिन्छ भनेर। भनेपछि परमेश्वरले आफ्नो पूर्व प्लानमा नभएको कुरा शैतानले पनि गर्न नसक्ने रहेछ। यो त अनुग्रहको एउटा प्रकरण हो। अब यसो चाहिँ आउनुभयो, साधारण मानिस भइकन जिउनुभयो, उहाँले कहिले पनि ईश्वरीयत्वलाई चलाउनु भएन। अब उहाँले आफैलाई रित्याउनु भयो भनेर फिलिपीको पत्रमा लेखेको छ, तर उहाँमा चाहिँ पवित्र आत्माको पूर्णता भनेपछि येशूले नासरतको येशूले मरियमको छोरा येशूले होइन, तर येशूमा भएको पवित्र आत्माले भन्नाले परमेश्वर आफै। अब येशूले मलाई परमेश्वर हुँ भन्नु मिलेन, किनभने उहाँले रीति आउनु भएको छ, र त्यो अवस्थामा उहाँभित्र परमेश्वरको आत्माले चाहिँ सक्रिय भइकन काम गर्नुभयो। त्यसर्थ लुकाको सुसमाचारमा लेखेको छ, परमेश्वरको आत्माको शक्तिमा उहाँले सुसमाचार सुनाउँदै बिरामीहरूको पार्दै जानुभयो। अब त्यो सत्यता सिद्धिएपछि अब क्रुसकोतिर जाँदाखेरि एदनको बगैँचामा गत्समनीको बगैँचामा येशूले त्यो प्रार्थना गर्नु परिएको कारण पनि परमेश्वरले यो पुष्टि गर्न खोजेको हो कि मेरो छोरा त साधारण मानिस नै हो, तर परमेश्वरको आत्माले डोर्याइराख्नु भएको छ। अब तपाईँले शैतानसँगको परीक्षामा पनि परमेश्वरको आत्माले डोर्याएर लगेयो भनेको छ। यसो आफै गएको पनि होइन, शैतानले तानेर लगेको पनि होइन, तर परमेश्वरको आत्माले चाहिँ त्यो मौका शैतानलाई दिएको हामी पाउँछौँ। भनेपछि येशूको जीवन चाहिँ कहिले पनि एउटा अमानवीय जीवन जिउनु भएन, उहाँले त साधारण मानिसको जीवन जिउनु भयो। यद्यपि उहाँ त सिद्ध मानिस, सिद्ध परमेश्वर हुनुहुन्थ्यो र त्यो व्यक्तित्वको कुरा हो, तर काममा चाहिँ उहाँ त साधारण मानिसको कमजोर मानिसको रूपमा भोक लाग्ने तिर्खा लाग्ने मानिसको रूपमा देखा पर्नुभयो। तर परमेश्वरको आत्माको पूर्णतामा पुरा शक्तिमा चाहिँ उहाँले पाप रहित भएकोले उहाँलाई 100% प्रयोग गर्न पायौँ। हामी त अझै पनि पापमा
मिसिएको हुनाले हामीलाई पवित्र आत्माले पनि पूर्ण रूपमा चलाउनु पाउनु भएको छैन, तर येशूलाई 100% चलाउनु पाउनुभयो। र अन्त्यमा गेत्सेमनीको बगैँचामा त्यो एउटा प्रार्थनाले पनि के देखाउँछ भने येशूमा पनि हामी जस्तै, अब हिब्रूको पुस्तकमा त्यो प्रस्ट्याएको छ, हामी जस्तै उहाँ पनि रुई रुई प्रार्थना गर्नुभयो। तर तुरन्तै येशूको विल भन्नाले पवित्र आत्माको अगुवाईमा भएको विलले उहाँ चलाउनु भयो, सो इच्छा भनेपछि येशूले चाहिँ त सो इच्छाले निर्णय गर्नुभयो कि म क्रुसमा जाने भनेपछि सो इच्छाले चाहिँ पाप गरेको ठाउँमा सो इच्छाले नै पापको बलिदान हुनु आवश्यक थियो, जबरजस्ती होइन। त्यो कारणले गर्दा येशू त्यो सो इच्छा प्रकट गरेर जानुभयो। त्यो पनि परमेश्वरको योजनाभित्रको काम हो। अन्तमा क्रुसमा चाहिँ अब सिद्धियो भन्दाखेरि उहाँले आफ्नो काम पुरा गर्नुभयो र त्यो कामको कन्टिन्युएसन चाहिँ हामीलाई जिम्मा दिनुभएको छ। जसरी येशूले भन्नुभयो जसरी पिताले मलाई पठाउनु भएको छ म तिमीहरूलाई पठाउँछु। अब त्यो कुन माहौलमा हो, कुन कामको लागि हो भन्ने कुराहरू प्रश्न छ। सर्दा येशूको जीवन चाहिँ हामीले 3 पार्श्वमा हेर्नुपर्छ। एउटा चाहिँ उहाँको पूर्व अस्तित्वमा चाहिँ उहाँ आफै परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसपछि अब मैले कतिपटक एक्सप्लेन गर्दाखेरि 2-3 शब्दहरूमा भन्छु, उहाँ पुत्र परमेश्वर हुनुहुन्थ्यो, उहाँ मसिहा हुनुभयो, उहाँ मसिहा भएर आउनुभयो र 30 वर्षको उमेरमा थुमाको रूपमा प्रस्तुत हुनुभयो र त्यो थुमाको काम चाहिँ कालवरीको क्रुसमा उहाँले 3.5 वर्षमा पुरा गर्नुभयो। त्यसपछि उहाँले बौरी उड्नु हुँदाखेरि उहाँ महिमित प्रभु भएर बौरी उड्नुभयो भनेपछि यो सबै उहाँको व्यक्तित्वको विभिन्न पार्टहरू प्रकट भएको। अब उहाँ महिमित प्रभु भएर शरीरमै बौरी उडेर माथि जानुभयो। अहिले उहाँ त परमेश्वरको उपस्थितिमा हुनुहुन्छ र अहिले पनि उहाँ त पुरा महिमामा आइसकेका छैनौँ। जसरी यूहन्ना 17 अध्यायमा येशूले प्रार्थना गर्नुभयो, जस्तो म तपाईसँग थियो त्यसरी मलाई त्यो महिमामा फुर्ताउनुहोस्। अब त्यो महिमा चाहिँ अझै पर्खनुपर्ने कुरा के छ भने भजन सङ्ग्रहमा छ, तिम्रो पाउदान मुनि सबै शत्रुहरू नआउँछे पर्ख भनेपछि अब एफिसियाको अध्यायको अन्तिम पदमा पुग्यो। अब 17 देखिको पदहरूमा वा कोलोसीको पुस्तकमा सबै कुरा उहाँको निम्ति बनाएको, यो संसार बनाएकै उहाँको निम्ति, मानिसलाई बनाएकै उहाँको निम्ति, शैतानसँग यो टक्कर भएकै उहाँकै निम्ति, यो सबै कुरा सिद्ध्याएर उहाँमै यो सबै कुरा पुरा हुनुपर्छ भनेपछि सृष्टि अब यूहन्ना 1 अध्यायको 3 पदले यो प्रश्न पार्छ, उहाँ बिना कुनै थोक हुन आएन, हुन आएको सबै कुरा उहाँबाटै हुन आयो र कोलोसीले त्यो पनि थप्छ कि उहाँकै निम्ति हुन आयो भनेपछि येशू भन्ने परमेश्वरको जुन मानवीय रूपमा प्रकट हुने परमेश्वरको त्यो प्रकटीकरण छ त्यो व्यक्तिको निम्ति भनेपछि कसको निम्ति भन्नुहोस् त, कसको निम्ति यो सबै मण्डलीको निम्ति भन्नाले हामीलाई आफ्नो हैसियतमा ल्याउने, परमेश्वरले आफ्नो महिमित प्रतिरूपमा बनाएको मानिसलाई फेरि फिर्ता त्यो महिमित प्रतिरूपमा ल्याउनुको निम्ति एउटा माध्यमको रूपमा येशूलाई चलाउनु भयो, पुत्र परमेश्वरलाई चलाउनु भयो। अब त्यो काम सिद्धिएपछि त पुत्र परमेश्वर सिद्धिएको छैन, किनभने उहाँ त पहिले नै हुनुहुन्छ। तर अहिले अब पुत्र परमेश्वर अर्को हैसियतमा आउनेवाला हुनुहुन्छ, उहाँ राजा भएर आउनुहुन्छ भने राजा हो भने त कसको, आफूलाई अधिकार दिएको पिताको मुनि भनेपछि जसरी हामी पिताको मुनि बसेर राज्य गर्न सकेनौँ, अब येशू र हामी मिलेर राज्य गर्छौँ भन्नुको अर्थ हामीलाई पनि सँगै लिएर राज्य गर्नको निम्ति येशू चाहिँ मानिस हुनुभएको हो। मानिस नभएको भए मानिसको उद्धार हुँदैन। श्रोता, मानव जातिको उद्धारको निम्ति येशू मानिस भइकन आउनु थियो र मानिसकै मृत्युबाट चाहिँ हाम्रो उद्धार आउनु थियो। अब मानिसकै उद्धारबाट हामी महिमित हुनु छ। अब मैले एउटा उदाहरण भन्छु, एउटा कङ्गाल परेको केटी, कसैले मूल्य नदिने केटी, अब हामी त केटीहरूलाई त मूल्य दिन्छौँ विभिन्न किसिमले, सुन्दरताले, उसको हैसियतले, पढाइ। अब त्यो कुनै किसिमको मूल्य दिन नसक्ने एउटा केटीलाई एकै क्षणमा करोडपति बनाउने उपाय के छ? एउटा करोडपतिसँग बिहा गराइदिने वा एउटा करोडपतिले त्यो केटीलाई ल तलाईमा बिहा गर्छु भनेपछि त उसको त पुरै अब वास्तवमा येशूले गर्नुभएको त्यही हो। अब परमेश्वरको हातबाट फुत्केर मृत्युमा पुगेको मानिसलाई फेरि पूर्व स्थितिमा ल्याउन अरू केही उपाय भएन। परमेश्वर आफै पुत्रको रूपमा पृथ्वीमा आइकन हामीलाई बिहा गर्नुभयो। त्यही हो, दुलहीको भाषा चलाउनुको कारण त्यही हो, हामीलाई दुलही बनाउने। अब दुलहीको त बराबर हैसियत हुन्छ भनेपछि परमेश्वरको राज्य जो चाहिँ एदनको बगैँचामा स्थापित हुनुपर्ने थियो भएन र त्यो राज्य अब नयाँ पृथ्वीमा लागू हुन्छ जहाँ हामी येशूसँगै राज्य गर्छौँ। अब येशूसँगै राज्य गर्छौँ भने हामी परमेश्वर हुन्छ त हुँदैन, तर येशूको दुलही हुन्छ।
भनेपछि पुत्र परमेश्वर जुन मानवीय रूपमा प्रकट भएर आफैलाई प्रकट गरेर हो त्यो परमेश्वरसँगको सहकार्यतामा हामी नयाँ पृथ्वीमा राज्य गर्छौँ। अब त्यो सुन्दरताको त्यो दर्शन चाहिँ पौलले देखेका थियौँ। त्यसो गर्दा पौलले भन्छ यो संसारको दुःख र कष्ट केही पनि होइन, किनभने हामी जुन दिन आउँदैछौँ हरेक कुरा टेक्ने हरेक कुरा जिब्रोले भन्ने त्यो दिनमा हामी राज्य गर्छौँ उहाँसँग। त्यसो गर्दा हाम्रो हैसियत भनेको चाहिँ त उही हैसियत हो एदनको बगैँचाको। त्यो दुनियाँ देखेको मान्छेले यो दुनियाँलाई खासै मतलबै हुँदैन, मतलब गर्दैन। राइट, पौलले त्यही भन्ने खोजेको। तर अब यो अग्रगामी हेराइ चाहिँ अब सोचाइ होइन, हेराइ। अब येशूलाई नै नदेखेकोले त यो हेराइ त कहाँबाट पाउँछ? अब येशूलाई किन देख्नु पर्यो भन्दाखेरि परमेश्वरलाई विश्वास गरेर पुग्दैन, किनभने परमेश्वर अहिले पनि हाम्रो लागि एब्स्ट्र्याक्ट। सर एउटा अहिलेको विडम्बना भनौँ अथवा अहिलेको कमजोरी भनौँ, अहिले त यो राज्यलाई देख्दैन नि। अहिले त यसोलाई भुँडी दुखेको निको पार्ने यसो, मतलबी टाउको दुखेको मतलबी पार्ने यसो, चाराना जुटाउने यसो, मतलबी हजुरको भाषामा भन्नुपर्दाखेरि यो देख्ने एउटा पृष्ठभूमि छ। फेरि कर्ममार्ग हो, भिगमङ्गुवा। अब हात पसारिएपछि कसैले केही देला भने त्यो मानसिकता हो। हामी त परमेश्वरको छोराछोरी हो, हामी मानिस होइन त। हामी त मानिसभन्दा धेरै विशिष्ट श्रेणीमा गइसकेका छौँ पहिलो पत्रुस 2:9मा। तर त्यो हैसियतलाई नबुझेर अझै पनि आफैलाई कमजोर गरिब, अब हाम्रो साधारण भाषा छ नि, हामी गरिब निमुखा अब एकदमै गई गुज्रिएको मानिस भन्ने त्यो भाषा चाहिँ कति विश्वासीको मुखबाट अझै हटेको छैन। हामी परमेश्वरको छोराछोरी भएपछि पनि अझै मागेर बस्नुपर्ने। अब येशूले मत्ती 6 अध्यायमा चाहिँ तिमीहरूको बुवा हुनुहुन्छ, त्यसो गर्दा तिमीहरूले कुनै कुरामा फिक्री नगर, अन्यादि जस्तै नमाग। तर हामी मागेकै मागिएछ, त्यो पनि फेरि जबरजस्ती मागेछ, जबरजस्ती पनि बोकरताल गरेर मागेछ परमेश्वरलाई जबरजस्ती। अब निको पारिएन भने हामी त 7 दिन उपवास बस्छौँ, 40 दिन बस्छौँ भनेर भन्नुपर्दा एक किसिमले परमेश्वरबाट त्यो निकाल्न खोज्ने त्यो प्रवृत्ति चाहिँ अझै पनि हामीबाट हटेको छैन। परमेश्वर त हामी शत्रु छँदै प्रेम गरेर आफ्नो अनुग्रहमा हामीलाई काम पल्टिराखेको ठाउँबाट उठाएर ल्याएर आफ्नै काखमा राखेर पनि अझै त्यो काखको मजा लिन नसकेर टाढैबाट तपाईँ कहाँ हुनुहुन्छ अब भनेर खोज्ने बानी चाहिँ। अब फेरि यसको लागि त हाम्रो धेरैले त्यसलाई साथ दिएछ। किन? अब नयाँ करारबाट केही बोल्न आउँदैन, भजन सङ्ग्रहको एउटा पद लियो। अब दाउदले अब पवित्र आत्मा आउन अघि, उद्धार पाउन अघि गाएको कुराहरू गाएर त्यही दोहोऱ्याएर ल भजनमा यसो लेखेको छ भनेर भन्ने प्रवृत्ति चाहिँ अहिले पनि हावी छ। त्यसर्थ यो माग्ने प्रवृत्ति चाहिँ जबसम्म हामीबाट हट्दैनौँ, माग भनेर यसुले पनि भन्नुभएछ। तर त्यो पनि अब तपाईँले ख्याल गर्नुपर्छ कि यो माग भन्ने शब्द कसलाई भन्नुभएको? यहुदीहरूलाई भन्नुभएको, उद्धार नपाएकाहरूलाई भन्नुभएको। तर तपाईँले चाहिँ प्रेरितको 2 अध्यायपछि त माग भन्ने शब्द कहीँ पनि पाउँदैन। बरु परमेश्वरको आत्मामा अझै हामीमा भएको कुरा चलाऊ भन्ने कुरा हुन्छ। अझै उपदेशक 5:2 पनि लेखा रहेछ। के लेखेको छ? बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसकारण तिम्रो वचन थोरै होस् भनेपछि अहिले हजुरले भन्नुभएको प्रसङ्गलाई हामी मुनि छौँ, उहाँ माथि हुनुहुन्छ। हाम्रो विचारभन्दा उहाँ माथि हुनुहुन्छ, हाम्रो बोलीभन्दा हाम्रो शब्दभन्दा उहाँ माथि हुनुहुन्छ। तर त्यहाँ काटौँ है, काटौँ सर। त्यो पद मिल्दैन। किनभने त्यो पद कहिले आएको हो? यो त सुलेमानले कहिले त पाएको? यसो आउन अघि भनेपछि हामी पवित्र आत्मा पाएको हो नि। परमेश्वर त माथि होइन त, यही हुनुहुन्छ त। परमेश्वर त मसँग हुनुहुन्छ भने म त कुरा गर्न माथि जानुपर्छ त। सर यो माथि तलको सिद्धान्त लागु हुँदैन, हामी त उहाँसँगै छौँ। अब तपाईँ आफै अघि भन्नुभयो कि इमानुएल, अब काट्यो त उल्टो। अब इमानुएललाई उता लिएर राख्ने, म त यहाँ बेचारा यहाँ बसेछु भन्नु मिलेन त। सर त माथि अब एफएसीको पत्रमा चाहिँ त्यो लेखेको छ, को माथि गएर तल्लो लिएर आउँछ, को तल्लो गएर उचालेर ल्याउँछ, किनभने यसो हामीसँग हुनुहुन्छ। अब त्यो आत्मा आएकोले त त्यो सेवाहरू पाएको छ। तर त्यो सेवा अब कसैलाई त कुर्सी आडप गर्ने भनेपछि अब कोरियाको 160 जना यसो चाहिएन, अनि पितावाला यसो चाहिएन, करारवाला। अहिले त करारवाला छ नि त सर, कभिनेन्टवाला छ। यो कभिनेन्टवाला यसो पनि चाहिएन। हामीसँग त यसो छँदै हुनुहुन्छ।
भनेपछि हामीलाई इम्मानुएल येशू भए पुग्छ। हामीसँग हुनुहुन्छ, म युगको अन्त्यसम्म तिमीहरूसँगै छँदैछु भनेर उहाँले भन्नुभएको छ। भएको येशूलाई नदेख्ने भने नचिन्ने ओके नचिन्ने, तर नभएका येशूलाई खोज्दै हिँड्ने हो, त्यही फेरि कर्ममार भयो। दर्शकबिनहरू, अहिले प्रभुको दासले गर्नुभएको यो अलौकिक र बिब्लिकल बाइबलीय बेस भएको कुरा, प्रभु येशू ख्रीष्टको पूर्व अस्तित्व, यो फेरि पूर्व अस्तित्व भन्ने बित्तिकै गलत तरिकाले हामीले बुझ्नु भएन। आजबाट हामीले सिक्यौँ उहाँ को हुनुहुन्थ्यो, उहाँ के हुनुभयो, अहिले कहाँ हुनुहुन्छ र अहिले के हुनुहुन्छ र भविष्यमा के हुन आउनुहुनेछ र अहिले हामीसँग को हुनुहुन्छ भन्ने मुख्य विषयवस्तुलाई नमोडिकन नतोडिकन भएको येशूलाई ओझेलमा पारी, भएको पवित्र आत्मालाई काम गर्न नदी, नदेखिएका शारीरिक सांसारिक खमीर हालेका शब्दमा आधारित भएका येशूहरूको पछि नलाग्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र जो जतिजना लाग्नु भएको छ हामीहरू तपाईँलाई रोक्न पनि चाहँदैनौँ। परमेश्वरले तपाईँलाई फ्री विल दिनुभएको छ, स्वतन्त्र इच्छा। तपाईँ अनन्तको येशूलाई पछ्याउने कि नाश भएर बाकसमा गएर किराले सडेर स्याउ स्याउ किरा परेर नष्ट हुने येशूको पछि लाग्ने, तपाईँको हातमा त्यसको निर्णय छ। र अहिले भर्खरै हामीले प्रभुको दासबाट सुन्दै गर्दाखेरि धेरैभन्दा धेरै कुराहरू हामीले सुन्ने अवसर पायौँ। त्यो धेरै कुराभित्र धेरै कुराहरू पर्छन् र हामी आशामा बाँचेका मानिसहरू हौँ। आमेन। हाम्रो लागि अनन्त आशा छ, हाम्रो लागि जीवन छ, हाम्रो निम्ति मूल्य मान्यता छ। यो संसारमा केही नभए तापनि हाम्रो निम्ति ठुलो संसार, ठुलो राज्य येशूले लिएर आउँदै हुनुहुन्छ भन्ने कुरो हामीले सिकेका छौँ। र यो भिडियो मार्फत यहाँहरू सबैजनालाई आशिष पुगेको छ भन्ने हामी विश्वास गर्दै बिदा हुन चाहन्छौँ। धेरै धन्यवाद छ। जय मसीह। अन्तिममा के भन्न चाहनुहुन्छ? प्रभुले अझै हामीलाई सिकाउँदै हुनुहुन्छ र हामी सिक्दै जाने हो। तर याद गर्नुपर्ने त स्वर्गमा कान लुकेर बस्ने परमेश्वर होइन, मसँग हुनुहुने र मसँग बोलिराख्नु भएको र बाइबल खोल्दाखेरि नै तपाईँले सम्झिनुहोस् परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। र कसैको वचन सुन्दाखेरि पनि वा अनियादी किन नहोस्, त्यो मान्छेले बोल्दाखेरि पनि यसबाट परमेश्वरले मसँग केही बोल्नु हुँदैछ कि भन्ने त्यो आकाङ्क्षा र त्यो उत्सुकता हामीमा भएको होस्, ताकि परमेश्वरको आवाजलाई हामी सुन्न सकौँ। र उहाँले हामीलाई डोर्याइराख्नु भएको र अघि भाइले भन्नुभयो जस्तै पवित्र आत्मालाई काम गर्न दिउँ। उहाँले हामीलाई बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ र त्यो प्रक्रियामा हामी तगारो नहालौँ। उहाँलाई सहयोगात्मक रूपमा, उहाँसँग पूर्ण रूपमा अधीनतामा रही काम गरियौँ भने परमेश्वरले हाम्रो जीवनलाई उहाँको इच्छा अनुसारको जीवन बनाउनुहुन्छ र येशूको रूपमा बदलिँदै जाने त्यो प्रक्रियामा हामीलाई सहायता गर्नुहुन्छ। अब येशूलाई पढाउनुको एउटा कारण चाहिँ उहाँको रूपमा हामीलाई देखाइदिनलाई पनि हो, चिनाउनलाई पनि हो, ताकि चाफुटे शरीरमा उहाँ जस्तै बन्नु पाए त पुगिगयो। र त्यो स्थितिको निम्ति पनि येशूलाई हामीलाई पठाउनु भएको हो र त्यो कुरा हामीहरूको जीवनमा साक्षात्कार भएको होस्, त्यसको लागि हामी प्रभुको अनुग्रह मागौँ, प्रभुको आत्माको अगुवाईमा र उहाँको वचनको अधिकार मुनि राखेर जिउँ भन्ने पक्का पनि प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ। र प्रभु तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। जय मसीह।